सम्पूर्ण दर्शक तथा श्रोता ब्रेन्थहरूमा युट्युब च्यानल गोर्खे एनालाइसिसमा फेरि पनि हार्दिक स्वागत छ र आज विशेष गरी एउटा अपडेट लिएर आएको छु विशेष गरी ट्वान ट्वेन्टी र ट्वेन्टी ट्वेन्टी वानकाहरूको निम्ति र दुईवटा टपिक छ पोटेन्सियल न्यु डेडिकेसन टु हेल्थ डिभि ट्वान ट्वेन्टी विनर्स यो के हो यस विषयमा एउटा जानकारी म तपाईँलाई दिनेछु र डिबी लटरी ट्वान ट्वेन्टी लसुट फ्रिक्वेन्ट आक्स क्वेसन्स यो तपाईँले हेरिसक्नु भएको पनि हुनसक्छ र पनि म तपाईँलाई बताउनेछु र अरू धेरै जानकारीहरू म तपाईँलाई दिनेछु र सुरुमा एउटा अलर्ट र डिस्क्लेमर म तपाईँलाई एउटा बताउन चाहन्छु एकजना साथी जो गणेश मल्ल नामको व्यक्ति उहाँले चाहिँ मैले कुनै भिडियो अपलोड गर्ने बित्तिकै जुनसुकै ठाउँमा पनि सेयर गर्दाखेरि पनि उहाँले चाहिँ कमेन्टमा लेख्नुहुन्छ डिभी पढेर नै यदि एजुकेसन डकुमेन्ट एसएसएलसी प्लस टू पुलिस रिपोर्ट एन्ड स्पोन्सरको टेन्सनमा हुनुहुन्छ भने डाइरेक्ट मेसेज गर्नु होला वाट्सएप नम्बरमा भनेर उहाँले नम्बर दिनुभएको छ अनि यो चाहिँ अब उहाँकै कमेन्टहरू डिलिट गर्न पनि सकिन्थ्यो तर पनि अब यो च्यानल सबैको लागि हो त्यस कारण उहाँले आफ्नो बिजनेसको प्रमोट गर्नु कुनै समस्याको कुरो भएन तर एजुकेसनको प्लस टू नभएको कुराहरू प्लस टू डकुमेन्टहरू छैन भने मलाई सम्पर्क गर्नु होला भन्नु मतलब चाहिँ यो के हो यो खासमा यदि कसैले अब जेन्युनली प्लस टू पास गरेको छैन भने त अब अर्को तेस्रो बाटो मार्फत अर्थात् थर्ड वेबाट त उसलाई डकुमेन्ट दिनु त मिल्दैन अनि यो उहाँको के हो यो होइन यो अब म केही पनि भन्न चाहने विषयमा तर यदि तपाईँहरू चाहिँ उहाँलाई सम्पर्क गर्नुहुन्छ भने चा चाहिँ तपाईँहरू चाहिँ होसियार चाहिँ हुनुहोला के उहाँको प्रक्रियाहरू उहाँले दिने डकुमेन्ट कस्तो हो यो बिल्कुलै तपाईँहरूको आफ्नै रिक्समा हुनेछ अनि एकजना कमेन्ट पनि गर्नुभएको रहेछ रोशन ढकालजीले डुप्लिकेट सर्टिफिकेट निकाल्नु हो कि क्या हो भन्ने टाइपको कुरा होला उहाँको सायद अनि गणेश मल्लको रिप्लाई चाहिँ उहाँको ओरिजिनल हो त्यो नम्बरमा मेसेज कल हान्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ तर यो आ, यो पोलिटिक्स मैले बुझा चाहिँ बुझाएको छैन कतिपय तपाईँहरूले उहाँले सम्पर्क गर्नुभएको होला र उहाँले अब विभिन्न डकुमेन्टहरू कसरी प्रोभाइड गर्नुहुन्छ त्यो मलाई थाहा छैन यो बिल्कुलै तपाईँहरूको निजी व्यक्तिगत मामलाको कुरा हो यस विषयमा गणेश मल्लजीसँग गोर्खे लाइसेन्सको कुनै पनि साँठकाठ केही पनि छैन भन्ने कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु हुन्छ धन्यवाद छ र अब हामी आजको विशेष टपिकमा जानेछौँ एउटा uh, टपिक हो हामी सुरुमै पनि हामीले हेरेको थियौँ पोटेन्सियल न्यु लिटिकेसन टु हेल्प ड्यु ट्वेन्टी ट्वेन्टी विनर्स यसमा के छ एन्ड डिभलोटरी ट्वेन्टी ट्वेन्टी लसुड फ्रिक्वेन्टली अफ क्वेसन्स अस्ति मैले एउटा चार्ल्स कुकको इन्टरभ्यू हेरेर चार्ल्स कुकले भन्नुभएका उहाँले चाहिँ चार पाँचवटा क्वेसन चाहिँ डिपार्टमेन्ट अफ स्टेटलाई सोध्नुभएको रहेछ अनि त्यो क्वेसनको आन्सरहरू चाहिँ उहाँले के पाउनु भन्ने कुराको चाहिँ मैले नोट गरेको थिएँ र त्यो नोटहरू को ती आन्सरहरूको विषय मैले एउटा भिडियो बनाउन सोचेको थिएँ त्यही बिचमा चाहिँ अरू केही अपडेटहरू आएको कारणले र यो कुराहरू कतिपय त्यो अपडेटमा चाहिँ समाहित भएको कारणले चाहिँ म उहाँको यो कुरालाई स्किप गरेर आज म तपाईँहरूलाई छुट्टै प्रकारले चाहिँ म तपाईँहरूलाई बताउने छु तर यही कुराहरू चाहिँ त्यसमा पनि भएको कारणले म एकैचोटि त्यो नयाँ अपडेट मार्फत नै तपाईँहरूलाई बताउनेछु ठिक छ त्यस कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला सुरुमा मैले तपाईँलाई भनेकै थिएँ एउटा डिभ ट्वेन्टी टौन टौन अपडेटको बारेमा यो पोटेन्सियल न्यू लिटिगेसन नयाँ लिटिगेसन अर्थात् नयाँ मुद्दा चाहिँ के सुरु भइरहेछ त्यो डिभ ट्वेन्टी टौन टौन उनर्सको ताम पक्षमा भन्ने अपडेट छ यो चाहिँ एकजना वकिल हुनुहुन्छ निकुलेट ग्लेजर नामको एकजना वकिल हुनुहुन्छ उहाँले गर्नुभएको अपडेटको कुरा हो अब हामी हेर्नेछौँ यो अपडेटमा के छ र उहाँले के गर्ने प्रयास गर्दै हुनुहुन्छ र यहाँ माथि जुन हाउ डिड वी गेट हियर भनेको छ अब हामी यहाँसम्म कसरी आइपुग्यौँ भन्ने कुराहरू सबैलाई थाहै छ ड्यु ट्वेन्टी ट्वेन्टीको विभिन्न कारणले कोभिड नाइन्टिनको कारणले मार्च अप्रिलदेखि क्यान्सल भएर एकैचोटि सेप्टेम्बरमा पनि एक महिनाको लागि खुल्यो एमबिसिजहरू त्यो एक महिनामा पनि केही दिन मात्रै इन्टरभ्यू भयो त्यसमा थोरैले चाहिँ भिसाहरू पाएँ र यहाँसम्म आयौँ र जज जसमेयताले चाहिँ के गरेको छ त भन्दाखेरि नौ हजार पन्चानब्बे फिसिकल इयर ट्वेन्टी ट्वेन्टीको डाइरेक्सिट भिजाले चाहिँ रिजिभ रिजर्भ गरेको छ अब यो रिजर्भ मात्रै भएको छ तर यसलाई प्रोसेस कसरी अगाडि बढाउने त्यो चाहिँ अझै पनि केही यसको बारेमा केही पनि कुराहरू आएको छैन र यहाँ भन्छ इफ द गोमेन्स भर्सेस ट्रम्प प्लान्टिभ्स एन्ड क्लास प्रिभेल भनेको चाहिँ यदि यो गोमेन्स भर्सेस ट्रम्प प्लान्टिभ्स र यो क्लास प्रिभेल जुन यो त्यो लसुट भनौँ न होइन एक खालको जुन आइला जेसी अनि इनोभेसन ल ल्याबहरूले चाहिँ गरिरहेछन् त्यसभित्र थुप्रै वकिलहरूले काम गरिरहनु भएको छ र यदि जुन त्यो मुद्दा अझै पनि जित्नु बाँकी छ यो मुद्दाहरू चाहिँ जित्नु बाँकी छ ताकि यसको प्रक्रिया चाहिँ अगाडि बढ्न सकोस् भनेर अनि द ड्यु ट्वेन्टी प्रोग्राम इज ओभर तपाईँले तपाईँ हामीले खास सम्झिनुपर्ने कुरा के हो भने ड्यु ट्वेन्ट्वेन्टीको कार्यक्रम चाहिँ सकियो Uh, बकाइदा रूपमा चाहिँ सकियो कहिलेदेखि भन्दाखेरि चाहिँ डेट लाइन चाहिँ सेप्टेम्बर थर्टी ट्वेन्टी ट्वेन्टीबाट चाहिँ यो सकियो तर पनि त्यो रिजर्भ भएको चाहिँ भिसा तर त्यो कसरी प्रक्रिया अगाडि बढ्ने त्यो चाहिँ केही पनि जानकारी आएको छैन त्यस कारण यहाँ भन्छ वाट वी आर ट्राइङ टु डु इज फाइन्ड क्रिएटिभ एन्ड इनोभेटिभ वेज टु हेल्प ड्यु ट्वेन्ट ट्वेन्टी सेलेक्टिज थ्रु एडिसनल न्यू लिटिगेसन रियलाइज देयर इमिग्रेसन ट्रिम जुन डिबी जितिसकेपछिको जुन एउटा सपना हुन्छ एउटा मान्छेको इच्छा आकाङ्क्षा हुन्छ त्यसलाई पुरा गर्नलाई अब ओभरअलमा ड्यु ट्वेन्टी प्रोग्राम त सकिसक्यो तर जुन यो रिजर्भ भिसा छ यसको लागि चाहिँ के गर्न सकिन्छ एकदमै रचनात्मक कुराहरू चाहिँ के गर्न सकिन्छ त्यसको बारेमा चाहिँ हामी खोज तलास गर्दैछौँ त्यसको बारेमा हामी चाहिँ नयाँ नयाँ बाटोहरू पत्ता लगाउने प्रयास गर्दैछौँ भनेर चाहिँ यो वकिलले भन्नुभएको छ यहाँ ठिक छ वा आर स्टिल इन्भेस्टिगेटिङ एन्ड योर इमेल्स एन्ड इन्फर्मेसन ह्याभ बिन एक्सट्रिमली भ्यालुबल बट वी ह्याभ टु अ लट वी हेभ अ लट मोर टु डु हामीले अझै धेरै कामहरू गर्नु बाँकी छ र हामी अझै यस विषयमा हामी अनुसन्धान गर्दैछौँ र तपाईँहरूको इमेल तपाईँहरूले हामीलाई दिनुहुने त्यो जानकारीहरू एकदमै मूल्यवान हुनेछन् भनेर चाहिँ उहाँले चा। भन्नुभएको छ र द नम्बर्समा यहाँ भन्नुहुन्छ जुन यो पचपन्न हजारमा चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ सोह्र हजार पाँच सयले चाहिँ भिजा पायो भनेर भन्नुभएको छ र योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको छु यो पचपन्न हजारमा कतिजना डिग्री होल्डरहरूले चाहिँ भिजा पायो भन्ने विषयमा चाहिँ मैले एउटा भिडियो बनाएको छु र त्यो एनालाइसिस चाहिँ मैले जस मेहताले उहाँले जुन आदेश गर्नुभएको थियो त्यो डकुमेन्टले आधार बनाएर मैले एनालाइसिस गरेको थिएँ त्यसमा चाहिँ लगभग पन्ध्र हजार समथिङको डाटा निस्केको थियो अट्ठाइस पर्सेन्टलाई चाहिँ भिजा डिस्ट्रिब्युट भयो भनेर र यहाँ अहिलेसम्म आउँदाखेरि चाहिँ सायद अलिकति बढेको पनि हुनसक्छ विभिन्न कारणले र यो यहाँ जो लयर हुनुहुन्छ उहाँले निकाल्नुभएको डाटा चाहिँ सोह्र हजार पाँच सय छ र यहाँ उहाँले एउटा डाटा प्रस्तुत गर्नुभएको छ अब यो सोह्र हजार पाँच सय चाहिँ इस्युड भइसक्यो र रिजर्भ भिसा नौ हजार पन्चानब्बे हो र बाँकीको डाटा छ तर यो पर्सेन्टेजहरू अलिकति मिस्टेक छ यो कुरा चाहिँ के भएको मलाई थाहा छैन तर उहाँले एउटा डाटा देखाउनु भएको छ इस्यु सोह्र हजार पाँच सय अनि रिजर्भ नौ हजार पन्चानब्बे चाहिँ रिजर्भ छ भनेर चाहिँ उहाँले यहाँ देखाउनु खोज्नु भएको छ यो डाटामा र आवर इन्भेस्टिगेसन सोफार र अहिलेसम्म हामीले इन्भेस्टिगेसन के गर्यौँ त भन्ने कुरामा चाहिँ उहाँले भन्नुहुन्छ हामीले चाहिँ विशेष गरी चारवटा प्याटर्न्सहरूलाई चाहिँ हामीले फाइन्ड आउट गऱ्यौँ अर्थात् त्यो कुरा चाहिँ हामी हेर्दैछौँ त्यो चारवटा कुराहरू के हो भन्दाखेरि चाहिँ वर यस कन्सुलेट्स वर क्लोज नन कोभिड रिलेटेड रिजन्स हामीले त्यस्तो कन्सुलेट्सहरू अर्थात् त्यस्तो कन्सुलर सेक्सनहरूलाई पनि हामीले फाइन्ड आउट गर्दैछौँ जो चाहिँ कोभिड नाइन्टिनको कारण बाहेक पनि बन्द रहे ठिक छ कोभिड नाइन्टिनको कारणले चाहिँ बन्द बन्दाउनु त स्वाभाविकै थियो होला तर कतिपय कन्सुलर सिक्सनहरू चाहिँ यो कोभिड नाइन्टिनको कारण बिना पनि थि चाहिँ क्लोज भएको थियो त्यो कुरा हामी इन्भेस्टिगेसन गर्दैछौँ ताकि ड्यु ट्वेन्टी ट्वेन्टी विन्डर्सहरूको पक्षमा कुरा गर्न सकियोस् समग्रमा हामी यसलाई यसरी बुझ्नुपर्छ ठिक छ सेलेक्ट इज हुर अनेबल टु एटेन्ड देयर सेड्युल इन्टरभ्यू कतिपयको चाहिँ अब इन्टरभ्यू सेड्युल भए पनि अब इम इमिग्रेसन ब्याङ्कको कारणले कति चाहिँ अब जस्तो सेन्सिन एरियाका मान्छेहरू चाहिँ एउटा देशबाट अर्को देशमा गएर इन्टरभ्यू दिनुपर्ने त्यस्तो विभिन्न कारणहरू कतिपय चाहिँ आफ्नो देशमा इन्टरभ्यू दिनुपर्ने तर परदेशमै रोकिनु परेको अवस्थाहरू थियो त्यस कारणले त्यस्तोहरू पनि हामी इन्भेस्टिगेट गर्दैछौँ भन्छ भन्नुहुन्छ उहाँ लयरले ठिक छ कन्सुलेट्स हु रिफ्युज टु एक्सेप्ट नन प्लेन्टिभ्स र कतिपय कन्सल्टेसनहरू चाहिँ प्लेन्टिभ्सहरूलाई मात्रै अन्तर्वार्ता लियो नन प्लेन्टिभ्सलाई चाहिँ गरेन तर नेपालको केसमा चाहिँ बरु नन प्लेन्टिभ्सलाई चाहिँ अलिक बढी इन्टरभ्यू लिएको छ किनभने प्लेन्टिभ्सहरू धेरै थिएनन् पनि तर कतिपय देशहरूमा चाहिँ प्लेन्टिभ्सलाई मात्रै अन्तर्वार्ता अन्तर्वार्ता लियो तर नन प्लेन्टिभ्सलाई चाहिँ भ्यालु दिएन हो त्यो कुरा पनि हामी इन्भेस्टिगेट गर्दैछौँ भन्नुहुन्छ ठिक छ सेलेक्टेज हुस डकुमेन्टरी रेडी खेसेस वर्डनर्स एन्ड बाई केसेस यो चाहिँ विशेष गरी भिजा बुलेटिनमा अपडेट भएको तर सेकेन्ड लेटर नपाएकाहरू र कतिपय चाहिँ भिजा बुलेटिनमै अपडेट नभएकाहरूको उनीहरूको बारेमा पनि जुन चाहिँ केसिसीले एमबिसीलाई जुन पठाउनु पर्ने थियो अपडेट त्यो पठाएको छैन त्यो कुरा पनि हामी चाहिँ इन्भेस्टिगेट गर्दैछौँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ र यो उहाँहरूको टिमले जुन काम गर्नुपर्छ यो एकदमै सराहनीय छ दिस इज वेयर यु क्यान हेल्प अस अब तपाईँले हामीले सहयोग कसरी गर्नुपर्छ भन्दाखेरि इफ यु बिलिभ यु फल अन्डर वान अफ फोर क्याटेगोरीज एन्ड यु हेभ नट अलरेडी डन सो सेनर्स यो इन्फर्मेसन र यो चारवटा क्याटेगोरीभित्र तपाईँहरू पढ्नुहुन्छ भन्नुको मतलब अब कतिपय अब भिजा प्राप्त गर्न बाँकी जो डि ट्वेन्टी ट्वेन्टीका जुन अन्तर्वार्ता हुनै बाँकी हुनुहुन्छ होइन कतिपयको चाहिँ सेकेन्ड लेटर आउनै बाँकी छ तपाईँहरू चाहिँ हामीलाई चाहिँ तपाईँहरूको जानकारी पठाउनु पऱ्यो ताकि हाम्रो इन्भेस्टिगेसन चाहिँ अझै बलियोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ तर इन्फर्मेसन केमा पठाउने त्यो कुरा चाहिँ अहिले अपडेट दिनुभएको छैन र पछि उहाँले दिनुभयो भने त्यो अपडेट म तपाईँहरूलाई अवश्य पनि त्यो लिङ्क अर्थात् त्यो फर्म म तपाईँहरूलाई अपडेट गराउनेछु र यहाँ उहाँले भन्नुभएको छ वी हेभ नट इट कम्प्लिटेड आवर इन्भेस्टिगेसन ठिक छ हाम्रो इन्भेस्टिगेसन चाहिँ अझै प्रोसेसमै छ कम्प्लिट भइसकेको छ नि एज अ रिजल्ट वी हेभ नट मेड ए डिसन एज टु वेदर आर प्रिलिमिन प्रिलिमिनरी लिगल थ्योरिस आर भिबल वी आर स्टिल इन द इनिसियल स्टेज अफ आर आवर इन्भेस्टिगेसन इन्टु दिस कम्प्लेक्स इस्युज यो एकदमै जटिल मुद्दाहरूमा चाहिँ अब हाम्रो इन्भेस्टिगेसन चाहिँ भर्खर सुरुवाती चरणमा छ वी एप्रिसिएट युर इन्ट्रेस्ट एन्ड सपोर्ट एन्ड वी विल अपडेट रेगुलरली हामी निरन्तर चाहिँ अध्यावधि गर्नेछौँ डाटाहरू र हामी तपाईँलाई चाहिँ उत्साह दिन चाहन्छौँ तपाईँहरूको यो चासोको लागि र सहयोगको लागि भनेर चाहिँ भन्नुभएको छ र सायद केही समय पछाडि अर्थात् केही समय पछाडि उहाँले चाहिँ त्यो फर्म अर्थात् केही लिङ्कहरू सेयर गर्नुहुन्छ होला म तपाईँलाई अवश्य पनि जान जानकारी गर्नेछु तपाईँहरू तयार भएर बस्नुहोला तपाईँहरूको इन्फर्मेसन दिनलाई ताकि जुन यो नौ हजार पन्चानब्बे रिजर्भ भिजा यसलाई चाहिँ प्रक्रियामा अगाडि बढाउनलाई चाहिँ उहाँहरूको यो इन्भेस्टिगेसनले चाहिँ एकदमै हेल्प पुग्न सकेको होस् र एउटा नारा छ देआर सुड नेभर बी इमिग्रेसन ब्यान्स रेट्स आर पनेटिभ सिभिल इमिग्रेसन डिटेन्सन यो चाहिँ एउटा नारा हो ठिक छ कुनै पनि इमिग्रेसन बिहान त्यहाँ हुँदैन उनीहरूमाथि दुर्व्यवहार हुनु हुँदैन कुनै पनि सजाय हुनुहुँदैन भनेर यो चाहिँ एउटा नारा हो यो नारा तपाईँहरूले पनि आफ्नो मनमा अर्थात् आफ्नो स्टेटसहरू कहीँ राखेर यो कुरा पोस्ट गर्न सक्नुहुन्छ ठिक छ र यहाँ भन्नु चाहिँ फोलो अस फर अपडेट एन्ड न्युज एज वी कन्ट्री आवर लिटिगेसन इन्भेस्टिगेसन इस्ट टच भनेको चाहिँ ठिक छ र आउँदै दिनमा उहाँले अपडेट गर्नुभएको कुराहरू म तपाईँलाई अवश्य पनि जानकारी गराउनेछु र सियु अन आवर नेक्स्ट अपडेट डिभी ट्वान ट्वेन्टी नेक्स्ट अपडेट के आउँछ हामी त्यसको प्रखियामा बस्नेछौँ ठिक छ अब हामी अर्को अपडेटको बारेमा जानकारी लिनेछौँ र मैले तपाईँलाई दिन चाहेको अर्को अपडेट भनेको चाहिँ डिभी लोटरी ट्वान ट्वेन्टी लसुड एफिक अर्थात् फ्रिक्वेन्ट आस क्वेसन्सको बारेमा हो र यो चाहिँ जुन अगाडि मैले तपाईँलाई सुरुमा देखाएको थिएँ कि यो चार्ल्स कोकको इन्टरभ्यू जुन मैले यहाँ नोट बनाएको थिएँ त्योसँग यो निकै मिल्दोजुल्दो भएको कारणले मैले यही कुरालाई तपाईँहरूलाई अहिले प्रेजेन्ट गर्दैछु र आशा छ तपाईँले यो धेरैजनाले भेटिसक्नुभएको पनि थियो होला तर पनि अहिले हामी हेर्नेछौँ यदि भेट्नुभएको थिएन भने यो भिडियो विशेष गरी तपाईँहरूको लागि हो र हाउ इल्स इज टु गोइङ टु वर्क भन्ने एउटा क्वेसन छ प्रायोरिटी कसरी हुनेछ भन्दाखेरि चाहिँ वी डन्ट नो जुन रिजर्भ नाइन जिरो नाइन फाइभ अर्थात् नौ हजार पन्चानब्बेजनाको जुन रिजर्भ भिसा छ त्यसमा चाहिँ प्रायोरिटी कसरी हुनेछ अर्थात् पहिला अन्तर्वार्त क्यान्सल भएकाहरूको पो अगाडि हुने हो कि अर्थात् कसको अगाडि हुने हो त त्यस्तो खालको कुनै पनि प्रायोरिटी अहिले चाहिँ तोकिएको छैन त्यस कारणले सबैको निम्ति मौका हुनसक्छ तर एउटा कुरा के याद गर्नुपर्छ नौ हजार पन्चानब्बेजनाले फेरि सबैलाई बेनिफिट हुन चाहिँ सम्भव छैन त्यो कुरा पनि कन्सिडर गर्नुपर्ने हुन्छ विल द नाइन जिरो नोइन्ट फाइभ बिज विल बी अलिकेटी टु स्पेसिफिक रिजन्स भनेको चाहिँ अब एकदम स्पेसिफिक रिजनहरू जस्तै एसिया अफ्रिका ल्याटिन अमेरिका जुन छ नि यस्तोमा चाहिँ स्पेसिफिक रिजन यो हुनेछ त भन्दाखेरि चाहिँ अब देयर इज अ म्याथमेटिकल फर्मुला इज टु डिभाइड द ग्लोबल कोटा अफ हिज अमङ द सिक्स रिजन्स जुन छवटा चाहिँ प्रान्तहरू अर्थात् छवटा जुन क्षेत्रहरू जुन छ जस्तो एसिया अफ्रिका होइन जुन यसरी भनिन्छ नि हो त्यो छवटा रिजनहरू जुन छ त्यो अनुसारले चाहिँ म्याथमेटिकल फर्मुला अनुसार चाहिँ डिभाइड गरिनेछ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ छ तर आ, कुन रिजनमा कति पर्ने त्यो चाहिँ फेरि अहिलेसम्म स्योर छैन जस्तै ग्रुप टू एडमिनिस्ट्रेटिभ प्रोसेसिङ ग्रुप थ्रीमा प्रिभियसली सेड्युल जस्तै अप्रिलमा धेरैजनाको जुन सेड्युल भएको थियो पहिल्यै उहाँहरूको अन्तर्वार्ता सेप्टेम्बर सेप्टेम्बर सेप्टेम्बरमा हुन सकेन उहाँहरू चाहिँ ग्रुप थ्री वुड दे हेब प्रायोरिटी के उहाँहरूलाई चाहिँ विशेष प्राथमिकता दिइने छ त भन्दाखेरि त्यसो आन्सर हो सम्भवतः यदि क्लास के अरे यदि यो प्रायोरिटी बेसमा जाने नै हो भने चाहिँ सायद त्यो हुनसक्छ भन्ने एउटा सम्भावना कुरा चाहिँ देखिन्छ तर यो अझै पनि घोषणाले चाहिँ भएको छैन यसरी नै हुनुपर्छ भनेर दोस केसेस क्यान बी ह्यान्डल बाई द एम्बेसिस ओन्ली एन्ड मेनी अफ देम अलरेडी गट हेभिली प्रायोरिटाइज बाई द एम्बेसिस ठिक छ कतिपय चाहिँ अलरेडी त्यो लाइनमा थियो तर पनि अब टाइमले नभएको कारणले मात्रै उनीहरूको अन्तर्वार्ता होइन सेप्टेम्बरमा त्यस कारणले उनी उनीहरूलाई प्रायोरिटी दिनु सकिन्छ भन्ने कुरा छ तर एकिन इन्चै होइन यो कुरा चाहिँ याद गर्नु होला दिस वाज बाई फार द लार्ज ग्रुप अफ भिजा इस्यु आउट अफ द सिक्स थाउजन्ड भिजा इस्युज इन द पिरियड फ्रम सेप्टेम्बर फोर टु सेप्टेम्बर थर्टी जुन यो भिजा इस्यु जति पनि भयो त्यो भएको मध्ये चाहिँ विशेष गरी यो ग्रुपलाई चाहिँ बढी भयो नन प्लेटिभ्स मार्फत चाहिँ जस जो जसको एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा थियो जसको चाहिँ प्रिभियसली चाहिँ इन्टरभ्यू सेड्युल भइसकेको थियो उनीहरूलाई नै बढी चाहिँ अन्तर्वार्ता लिने काम भएको कारणले र उनीहरूको अझै पनि त्यो लाइनमा अलरेडी छ डकुमेन्टेड वेल मेथोडमा एमपिसिसीमा त्यस कारणले यदि यो प्रक्रिया सुरु भयो भने चाहिँ उनीहरूलाई प्रथम प्राथमिकता दिने सम्भावना चाहिँ यथावत छ भन्ने कुरा हामी बुझ्छौँ वाइ इज केसिसी अर द एमपिसी स्याङ्क ड्यु ट्वेन्टी ट्वेन्टी इज ओभर किन केसिसी र एम्बिसिरी चाहिँ ड्युई त सकियो दुई हजार बिसको त किन भनिरहेछ नि त यदि तपाईँले सायद फोन गर्दाखेरि या त इमेलमा केही कन्सर्न गर्दाखेरि चाहिँ सक्यो भन्ने रिप्लाई पनि आयो होला कतिजनालाई किन उनीहरूले भन्दैछन् भन्दाखेरि चाहिँ बिकज द्याट इज द नर्मल प्रोसिजर एन्ड राइट नाउ दे हेभ नट बिन टोल्ड एनिथिङ डिफरेन्ट ठिक छ यो नर्मल प्रोसेस प्रोसेस नै यही हो कि सेप्टेम्बर तिसदेखि त सकिने नै हो नि त फिजिकल इयर क्लोज हुने नै हो त्यस कारणले उनीहरू यो भनिरहेछन् देस सुड नट बी स्पेन्डिङ एनी रिसोर्सेस अन डिट वानटेड केसेस सो प्लिज डोन्ट कल देम अर इमेल देम यु विल सिम्पली बि वेस्ट थिङ याइम एन्ड देयर्स भनेर उनीहरूले चाहिँ अब यो डि ट्वेन्टी लागि चाहिँ केसिसीले अर्थात् एमबिसिसीहरूले चाहिँ यसमा बढी उनीहरूले चाहिँ आफ्नो स्रोतहरू अर्थात् आफ्नो इफोर्ट टाइम चाहिँ खर्च गर्न उनीहरूलाई त्यो मनै छैन यो सक्यो यो सकियो भए हुन्थ्यो भन्ने नै छ उनीहरूलाई त्यसमा उनीहरूलाई इमेल पठाएर कल गरेर उनीहरूले दुःख दिने काम नगर्नुहोस् त्यो बेकारको कर काम हो भनेर चाहिँ अब कस्तो प्रक्रिया अगाडि बढ्ने भन्ने कुरो त्यही भन्दा अगाडिको जुन एउटा लिटिगेसन हामीले हेऱ्यौँ अझै पनि अब प्रक्रियामा गइरहेको छ डि ट्वेन्टी ट्वेन्टीको जुन बाँकी रिजर्भ भिसाको लागि कसरी अगाडि बढ्ने कसरी लड्ने भन्ने विषयमा र आउँदै दिनु नयाँ अपडेटहरू आउला अवश्य म तपाईँहरूलाई जानकारी दिनेछु त्यो जानकारी पाउनलाई युट्युब च्यानल गोर्खेन लाइसिसलाई सब्सक्राइब गर्नुपर्ने छ नत्र तपाईँहरूले थाहा पाउनु न फेरि वाइ हेज प्रोसेसिङ नट अलरेडी स्टार्टेड फर डि ट्वेन्टी ट्वेन्टी जुन डि ट्वेन्टीको बाँकी छ त्यो कुरा चाहिँ केसिसीले किन सुरु नगरेको त अर्थात् यो अन्तर्वार्थ किन सुरु भइरहेको छैन यो बाँकी प्रक्रिया भन्ने कुरा चाहिँ द जज इन अ मेक फाइनल रुलिङ अन द होल आर्ग्युमेन्ट जुन भयो जुन निर्णय आएको छ जज म्या त अर्थात् जजहरूको टिमबाट त्यो चाहिँ फाइनल रुल होइन त्यस कारणले अब अर्को नेक्स्ट लिगल प्रोसेस कन्टिन्यू नभएसम्म चाहिँ हामी चाहिँ पर्खिनु पर्नेछ भन्छ ठिक छ त्यस कारणले यो प्रोसेस किन भइरहेछ नि त भन्दाखेरि यहाँ ओभरअल पढ्दाखेरि हामी थाहा पाउँछौँ कि जजले जुन घोषणा गरेको त्यो चाहिँ फाइनल नोटिस थिएन अर्थ फाइनल अर्डर चाहिँ थिएन जस त्यो रिजर्भ गर्ने कुरा मात्रै थियो ठिक छ वाइट इज द जस्ट नट रिजर्भ मोर भिसास किन यो नौ हजार पन्चानब्बेभन्दा बढी चाहिँ जजले चाहिँ रिजर्भ गरेन भन्दाखेरि चाहिँ जसले चाहिँ यो प्रकारले क्यालकुलेट गरेको कुरा यहाँ उल्लेख छ चा, जुन चाहिँ कोभिड नाइन्टिनको कारणले बाहेक कति चाहिँ भिसा इस्यु हुनुपर्ने थियो त भन्ने कुरालाई क्यालकुलेसन गरेर नौ हजार पन्चानब्बेजनाले चाहिँ घोषणा गरियो र यहाँ जसहरूको डिसिजनबाट नै हामी के पत्ता लान सक्छौँ भने कोभिडको कारणले जुन बन्द भयो केसिसीहरू अर्थात् एमबिसिसहरू त्यो चाहिँ कसैको गल्ती होइन भनेको छ त्यस कारणले जसको चाहिँ निर्णय यो हो कि कोभिड नाइन्टिनको कारणले बाहेक अरू विभिन्न कारणले चाहिँ नौ हजार पन्चानब्बेजना जतिले चाहिँ भिसा पाएनन् कोभिड नाइन्टिनको कारणले नपाउनु त त्यो त कसैको गल्तीको कुरा थिएन त्यो त्यसै पनि डिसमिस हो त्यसको बारेमा कुनै सुनवाई अर्थात् त्यसको बारेमा कुनै ग्रान्ट हुने कुरा चाहिँ छैन ठिक छ तर कोभिड नाइन्टिनको कारणले बाहेक अरू कारणले पनि भिजा प्राप्त नगरेका हुनसक्छन् त्यसको सँगै चाहिँ लगभग नौ हजार पन्चानब्बेले पुग्छ होला भन्ने हिसाब किताबमा चाहिँ यो रिजर्भ गरिएको हो भन्ने कुरा चाहिँ यहाँ उल्लेख छ ठिक छ त्यस कारणले हामीले कोभिड नाइन्टिनको कारणले कारणले भन्नु पनि त्यति फाइदा चाहिँ रहेनछ

हामीले पर्ने बाहेक अर्को उपाय छैन रेडी केसेस वाट आर दे एन्ड आर अल अफ देम गोइङ टु टेक द नाइन्टीको बिजस फर्स्ट भनेको छ होइन यो रेडी केसेसहरू जतिको छ तपाईँले जुन आफ्नो इमिग्रेसन स्ट्याटस चेक गर्दाखेरि रेडी देखेको छ के उनीहरूलाई चाहिँ यो नौ हजार भित्रमा सबभन्दा प्रथम प्राथमिकता दिनेछ छ त भन्दाखेरि चाहिँ रेडियो इज द स्ट्याटस अफ समन केस वास सेन्ट टु द एम्बेसी बट हेज नट ए बिन इन्टरभ्युड अर वाज इन्टरभ्युड एन्ड सेक नट अपडेटेड भनेको चाहिँ कतिपय चाहिँ अब यो चाहिँ रेडी चाहिँ कस्तो अवस्थाको भन्दाखेरि चाहिँ केसिसीले एमबिसीलाई सम्पूर्ण जानकारीहरू पठाइसक्यो तर पनि अन्तर्वार्ता सकेको छैन ठिक छ अनि कोही कोही चाहिँ त्यस्तो पनि होला नि जस्तो चाहिँ अन्तर्वार्ता भइसकेको छ तर अझै पनि सिएकले चाहिँ आफ्नो डाटा अपडेट नगरेको कारणले त्यस्तो देखिएको हुनसक्छ भन्ने खालको कुरा मात्रै छ यहाँ ठिक छ र उनीहरूलाई प्राथमिकता दिने कुरा पोसिब्ली भन्ने कुरा कुरामाथि हामीले हेरिसक्यौँ आर नन प्लेन्टिभ्स कभर्ड बाई जस्ट मेथस अर्डर जो नन नन प्लेन्टिभ्सहरू छन् कि उनीहरूलाई यसले कभर गर्छ त भन्दाखेरि चाहिँ यो एकदमै राम्रो कुरा छ यस् द जस डे टु के थिङ्स दुइटा कुरा गर्नुभयो एउटा के रिजर्भ नाइन जिरो नाइन्टी फाइभ भि नाइन्टी फाइभ भिजालाई रिजर्भ गर्ने काम भयो सेकेन्डली चाहिँ यो सर्टिफायर द क्लास एक्सन एस्पेक्ट अफ द गोमेस केस होइन क्लास एक्सनमा गोमेस केसलाई चाहिँ सदर गर्नुभयो उहाँले द्याट वाज डन टु मेक सुर द प्रोटेक्सन कु एप्लाई टु एभ्री सबैको लागि यो हुनसक्छ र एउटा कुरा के विचार गर्नुपर्छ भने सबैको निम्ति त हो तर सङ्ख्या चाहिँ नौ हजार पन्चानब्बे मात्रै हो तर यसले सबैलाई पुग्नेवाला छैन त्यस कारणले बाँकी प्रक्रिया कसरी अगाडि बढ्ने बढ्नेछ त्यो आउँदै दिनमा थाहा हुनेछ इफ बाइडेन हुने इलेक्सन हट विल चेन्ज ठिक छ चे, यदि बाइडेनले जित्यो भने जुन ट्रम्प इलेक्सन भइरहेछ जनवरी बिसदेखि मात्रै उसले चाहिँ आफ्नो कार्यकाल सम्हाल्नेछ अनि मात्रै यो कुरालाई चाहिँ फर्काउने त्यो प्रयास चाहिँ गर्ने अवस्था छ ठिक छ डु यु निड टु डु एनथिङ टु बी कट बाई द गोमेन्स क्लास यो गोमेन्स क्लासभित्र पढ्नलाई चाहिँ हामीले के गर्नुपर्छ त र एउटा हल्ला पनि छ कि यो जुन गोमेन्स क्लास अन्तर्गतका जुन वकलत गर्ने जुन वकिलहरू को लिस्ट छ कि उहाँहरूले कन्ट्याक्ट गर्नुपर्छ भन्ने खालको कुरा क्वेसन छ र आन्सर भन्छ नो यु डो न निड टु कन्ट्याक्ट दोस लयर्स उनीहरूलाई कन्ट्याक्ट गर्नु जरुरी छैन दोस लयर्स वर एपोइन्टेड टु रिप्रेजेन्ट द क्लास एन्ड द्याट मिन्स दे डो नट निड टु हेभ पर्सनल कन्ट्याक्ट विथ इस पर्सन दे आर रिप्रेजेन्टेडिङ इन द क्लास ठिक छ उनीहरू सबैलाई काम गरेका छन् उनीहरूलाई पर्सन पर्सनले चाहिँ उनीहरूलाई खबर गर्नु अर्थात् कन्ट्याक्ट गर्नु त्यो जरुरी छैन प्लिज डोट नट बोदर दिस र उनीहरूलाई चाहिँ डिस्टर्ब अर्थात् उनीहरूलाई दिक्क लगाउने काम तपाईँले नगर्नु होला उनीहरू धेरै व्यस्त छन् भनेर चाहिँ यहाँ भनेको चाहिँ यु वर अटोमेटिक इनरोल एज अ क्लास मेम्बर इफ यु डिनर ह्याभ भिजा बिफोर एप्रिल ट्वेन्टी थर्ड एप्रिल तेइसभन्दा अगाडि तपाईँले भिजा पाउनुभएको छैन भने तपाईँ अलरेडी यो ग्रुपमा हुनुहुन्छ भन्ने कुराहरू छ र योभन्दा अगाडि पनि यही च्यानलमा तपाईँहरूले यो यसमा चाहिँ भाग लिनलाई कसरी आफ्नो फर्महरू सब्मिट गर्नुपर्छ भन्ने कुराहरू बताइएको थियो र तपाईँहरू अलरेडी यसमा चाहिँ हुनुहुन्छ सो इफ द ब्यानिस एक्सेन्डर विल द्याट एफेक्ट पिपल होल्डिङ भ्यालिडिड भिजा ग्रान्टेड बिटवन सेप्टेम्बर फोर एन्ड सेप्टेम्बर थर्टी यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ अब यहाँ हेर्नुहोस् सेप्टेम्बरभित्र जतिजनाले भिसा उहाँहरूको पाउनुभयो त्यो खुसीको कुरा हो आफैमा तर पनि अब यो डिसेम्बर किन उहाँहरूको भिजा त छ महिनाको मात्रै छ भ्यालिड ठिक छ तर यदि यो अब डिसेम्बर एकतिसभन्दा उता पनि यो चाहिँ इमिग्रेसन बिहान चाहिँ कन्टिन्यू भइराख्यो भने र उहाँहरूको छ महिना कट्यो भने त भिजा त्यहाँ एक्सपायर हुन्छ अनि त्यसको लहरा चाहिँ फेरि साह्रै नमिठो हुनआला छ अर्थात् त्यसको चाहिँ फेरि एकदमै घातक उहाँहरूलाई चाहिँ प्रभाव पर्नेछ ठिक छ यो कुरा चाहिँ सबै कुरोले विचार गर्नुपर्छ त्यस कारणले सेप्टेम्बर फोरदेखि थर्टी पिजेन्ट जसरी भिसा पाउनु भएको छ तपाईँहरू चाहिँ बिचमा पनि चान्स पाउनु भने चाहिँ अमेरिका उडिहाल्नुहोस् तर पनि अब डिसेम्बर एक के अरे यतिसम्मको इमिग्रेसन बिहान चाहिँ यथाउछ त्यसलाई पनि विचार चाहिँ होला अब चाहिँ स्टुडेन्ट भिजा बिफोर द सेप्टेम्बर थर्टी डेड लाइन खेना इन्टर दिएछ बिफोर द डिसेम्बर थर्टिन डेड लाइन अब यो के अरे सेप्टेम्बर तिसभन्दा अगाडि नै भिजा De पाएकाहरू के गर्ने यो एकतिसभन्दा अगाडि जानु पाइन्छ त भन्ने खालको कुराहरू छ द मेनी अन इमिग्रेन्ट इन्ट्री इज स्टिल इन फोर्स अन्टिल डिसेम्बर थर्टी वान डिसेम्बर एकतिससम्म त इमिग्रेसन ब्यान त अब लागु हुने नै छ द वानली ग्रुप अफ पिपल हु आर सपोज टु बी एक्जाम फर द्याट बिहान आर दोज द्याट ह्याड भिजा प्राय टु एप्रिल ट्वेन्टी थर्ड एप्रिल तेसभन्दा अगाडि भिजा पाउनेहरूलाई चाहिँ उनीहरूले चाहिँ केही माफी हुनसक्छ यसमा अरूलाई चाहिँ हुनेहरूलाई छैन भने चाहिँ देयर विल ह्याप्पी अ फ्यु भेरी भेरी फ्यु Cases where an exemption वाज ग्रान्टेड during दिस इसन्स प्रोसेस अफ स्वर्ड नम्बर अफ रिजन्स भनिएको छ त्यस कारणले जेनरली डिसेम्बर एकतिसभन्दा अगाडि चाहिँ अमेरिका जानुपर्ने सम्भावना चाहिँ बहुतै कम छ विल नेम प्लेन्टिभ फ्रम अकर मोहम्मद फन्सङ क्यानेडी गेट प्रायोरिटी फर द नाइन जिरो नाइन्टी फाइभ भिजा कि यो नौ हजार पन्चानब्बे भिजाबाटै चाहिँ यो प्लेन्टिभ्सहरू जुन छन् यसमा के उनीहरूलाई पनि यसमा सहभागी हुने हो त भन्ने खालको कुराहरू छ यो अल द नन नेम्स केसेस गट मेनी मोर भिजा इस्युड देन नेम्सेस मोस्ट अफ द अखर फन्जङ केसिस गट प्रोसेस टु द एक्सटेन्ट पोसिबल बिफोर द डेड लाइन द क्यानेरि र योभन्दा अगाडिको जुन यो सेप्टेम्बरभित्र जतिजनाको अन्तर्वार्ता भयो त्यसमा चाहिँ अब यहाँ प्रेन्टिसहरूको चाहिँ धेरैलाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेको छ तर वादे वादे यो क्यान्डिडीको चाहिँ अझै पनि बाँकी छन् भन्ने खालको कुराहरू छ जसलाई चाहिँ यो ट्राभल ब्याङ्कले चाहिँ इफेक्ट गरेको कुराहरू चाहिँ छ र अर्को क्वेसन चाहिँ उल्दा भिजा द्याटवडी स्टुड बिट्विन सेभेन फोर एन्ड थर्टी सेभेन थर्टी बि टेकन फ्रम नाइन जिरो नाइन फाइभ भने चाहिँ नजार पन्चानब्बे भित्रको चाहिँ के यही भित्रबाट यो सेभेन्टरभरि भिजा पाउनेहरूको चाहिँ क्यालकुलेसन हुने हो त भन्ने खालको कुरो छ त्यो पनि होइन यो नौ हजार पन्चानब्बे चाहिँ बिल्कुलै छुट्टै हो तर यो नौ हजार पन्चानब्बे भित्रबाट अझै पनि यहाँभित्रको चाहिँ भिजाहरू चाहिँ अझै पनि क्यालकुलेट हुनसक्छन् कतिपय भिजा इस्यु भइसकेको छैन कतिको चाहिँ प्रोसेसिङमा छ भिजा नपाइसकेका प्लेन्टिसहरू जो छ अन्तर्वार्ता बाँकी प्लेन्टिस्टहरू जो छन् उनीहरूको पनि चाहिँ यो भित्र गाभिनै सक्छ नौ हजार पन्चानब्बे भित्र तर जो सेप्टेम्बर चारदेखि तिसभित्र पाइसकेको छ उनीहरू चाहिँ यो भित्र चाहिँ काउन्ट हुनेवाला छैन यो चाहिँ महत्त्वपूर्ण अपडेट अब ड्यु ट्वान ट्वेन्टी ट्वेन्टी वान विनर वाइल अल दिस कन्टिन्युस क्यान आई एप्लाइ फर ड्यु ट्वान ट्वेन्टी टू अनि यो कुरा बुझ्नुहुन्छ यस नो प्रब्लम एट अल ट्वेन्टी ट्वेन्टीका र ट्वेन्टी ट्वेन्टी वानका जति पनि विनरहरू हुनुहुन्छ तपाईँहरू जो भिजा पाइसक्नु भएको छैन तपाईँहरू ड्यु टेन ट्वेन्टी टूको फर्म भर्न पाउनुहुन्छ यसमा सहभागी हुन पाउनुहुन्छ र अब म तपाईँलाई अलिकति कन्क्लुजनतिर लान चाहन्छु कि सम्झिनुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई योभन्दा अगाडिको भिडियोमा जुन लसुटको बारेमा बताएको थियो त्यसमा सहभागी हुने र पैसा तिर्ने मिति चाहिँ लगभग सकिएको छ विशेष गरी ड्युट वान ट्वेन्टी वानको जो सहभागी हुन खोज्नुभएको थियो यदि पैसा तिर्न बाँकी भए सम्बन्धित लोयरहरूसँगको प्रत्यक्ष सम्पर्क र प्रत्यक्ष सम्पर्क र विश्वासको आधारमा मात्रै पठाउनुहोला ठिक छ जतिले अगाडि नै गरिसक्नु भएको छ त्यो ठिक छ तर अब चाहिँ यो विशेष गरी आजदेखि चाहिँ यो अस्ति शुक्रबारै यो नोटिस आएको थियो अब सकिँदैछ भनेर त्यस कारणले तपाईँले पैसा पठान्जेलसम्म जाने सबै क्लोज हुनसक्छ तर पैसा गएपछि त फेरि फिर्ता नआओला त्यस कारणले तपाईँहरूलाई चाहिँ फेरि दुईतिरैबाट घाटा हुने सम्भावना छ त्यस यो विषयमा चाहिँ तपाईँहरू होसिएर आउनुहोला ठिक छ र केही पोइन्टहरू छन् तपाईँहरूको निम्ति ड्यु uh, ट्वेन्टी ट्वेन्टी टेनका विजेताहरूको टु एनएल आउन चाहिँ अझै समय लाग्न सक्छ जसको मुख्य कारण चाहिँ अन्तर्वार्ताको मिति केसिसीलाई थाहै छैन अर्थात् केसिसीले त्यो निर्धारण गरिसकेको छैन त्यसको मेन कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ इमिग्रेसन बिहान चाहिँ डिसेम्बर एकतिससम्म चाहिँ छ तर त्योभन्दा पछाडि पनि यो एक्सिडेन्ट हुन्छ कि यो कन्टिन्यू हुन्छ कि या त त्यहाँदेखि चाहिँ यो सकिन्छ यो विषयमा केसिसीलाई जानकारी नै छैन अब ट्रम्पले के निर्णय गर्छ थाहै छैन कसैलाई पनि त्यस अब ट्रेनल अहिले दिएर त कामै छैन जस्तो जनवरी फेब्रुअरीको दुई हजार एक्काइसको कुनै मितिमा तपाईँलाई चाहिँ ट्रेनएल पठाउला अन्तर्भातीय मिति तय गरेर तर डिसेम्बर एकतिस पछाडि फेरि ट्रम्पलाई के झोक्चल्छ त्यसलाई होइन उसले उसले चाहिँ फेरि बिहान एक्सटेन्सन गऱ्यो भने त फेरि त्यो लफाटा हुन्छ त्यस कारणले केसिसीले चाहिँ ट्रेनल पठाइरहेको छैन विशेष गरी डिभि ट्वेन्टी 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 वानका ट्रें� विनर्सहरूलाई ड uh, ट्वेन्टी ट्वेन्टीका विजेताहरूलाई रिजर्भ गरेको जुन नौ हजार पन्चानब्बे भिसाको प्रक्रिया अगाडि नबढ्नु पनि यही इमिग्रेसन ब्याङ्कको कारणले पनि हो त्यस कारणले र अर्को अदालतको आदेश वा निर्णयको प्रख्यामा बस्नुपर्छ यसको लागि ठिक छ र यसकारण डी ट्वेन्टी ट्वेन्टीका विजेताहरूको टु एनएल डिसेम्बर एकतिसपछि मात्र सक्छ एउटा कुरा र योभन्दा अगाडि चाहिँ अब सायद नोभेम्बर डिसेम्बरमा आउला कि भन्ने चाहिँ एउटा अनुमान थियो होइन र डिसेम्बर एकतिसबाट उता इमिग्रेसन बिहान एक्सटेन्सन नहुने हो भने चाहिँ अब नोभेम्बर डिसेम्बरमा चाहिँ आउनसक्छ तर एक्सटेन्सन हुने सम्भावना छ अर्थात् त्यसमा कुनै निर्णयहरू भएन भने चाहिँ डिसम्बर एकतिस पछाडि इमिग्रेसन ब्यान्ड एक्सटेन्ड हुने कि नहुने त्यो फाइनल निर्णय भएपछि मात्रै टु एनएल सक्छ त्यस कारणले तपाईँहरू ट्वेन्टी ट्वेन्टीका जो बाँकी हुनुहुन्छ ट्वेन्टी ट्वेन्टी वानका जो प्रक्रियामा हुनुहुन्छ तपाईँहरू एकदमै धैर्य साथ आफ्नो काम मस्तसँगले गर्दै पर्खिनु पर्ने हुन्छ ठिक छ र यदि राष्ट्रपति चुनावमा ट्रम्प जित्यो भने सम्पूर्ण ड्यु ट्वेन्टी र ट्वेन्टी वानका र आउँदो वर्षको ड्यु कार्यक्रमहरूमा प्रत्यक्ष असर पर्नेछ किनभने उसलाई त आप्रवासीहरू मनपर्दैन त्यस कारणले यो ट्रम्प जित्नु चाहिँ अलिकति नराम्रो कुरो हुनेछ डिभी होल्डर्सहरूलाई ठिक छ यदि ट्रम्प हार्यो भने पनि जनवरी बिससम्म चाहिँ उसकै शासन चल्नेछ चा, त्यो उता मात्रै बाइडेनले आफ्नो जिम्मेवारी सम्हाल्नेछन् र अझ चाहिँ अब यो विभिन्न कारणले जनवरी अन्तिमसम्मै पनि यो कुरा चाहिँ जानसक्छ र त्यस कारणले यो जुन डिसेम्बर डिसेम्बर एकतिसमा जुन इमिग्रेसन ब्यान प्रोक्लेमेसन चाहिँ एक्सपायर हुने दिन हो नि उसले अझै पनि छ महिना घोषणा गर्न सक्छ क्या उसले अझै तिन महिना उसले अझै एक महिना घोषणा गर्न सक्छ किनभने जनवरी बिससम्म त उसकै रुल्स अर्डरहरू लागु हुन्छ नि त राष्ट्रपतिको त्यस कारणले उसलाई सनक चढ्यो भने चाहिँ हारेको रिसमा झन्झारो छ महिना एक वर्षै तन्काइदिने बेर छैन यस वि यस विषयमा चाहिँ सबैजना अपडेट र होसियार हुनुपर्ने छ अब होसियार भएर उसलाई के गर्न सकिने त होइन तर पनि एउटा जानकारी चाहिँ तपाईँहरूले मनमा चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ र जुन कुरा बाइडेनले उल्ट्याउन समय लाग्नेछ जसको कारण डि ट्वेन्टी ट्वेन्टी र ट्वेन्टी ट्वेन्टीको विजेताहरूलाई प्रत्यक्ष असर गर्नेछ यदि डिबी के अरे यो डिसेम्बर एकतिसभन्दा उता पनि ट्रम्पले चाहिँ यसलाई तन्काइराख्यो भने चाहिँ अलिकति यो लफडाको विषय चाहिँ हुने नै छ एउटा जानकारी तपाईँहरूको निम्ति र जुन बडा दसैँ तथा शुभ दीपावली जुन आइराखेको छ चाँडै नै यसको पाहुना अवसरमा सम्पूर्ण गोर्खे एन्ड दर्शक तथा श्रोता वृन्द्रमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ कृपया तपाईँलाई हाम्रो भिडियो र च्यानल मन परेको छ भने कृपया सब्सक्राइब होला र बेल आइकनलाई अन गरिदिनु होला ताकि हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँलाई थाहा होस् हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा तपाईँसम्मलाई नमस्ते